जोगिंदर बोले प्रणाम जी। नमस्कार हजूर, हमें पान वाला जोगिंदर को नमस्कार हजूर, जधो नमस्ते प्रणाम फैबुला तरेमम अस्सलाम वालेकुम टाँसी ढले जोजलप्पा शिवारो हजूर, शिवारो हजूर। जय हो हजूर पान वाला को, जय हो हजूर। श्रावण महीना छ हजूर, भोले बाबा को महीना छ हजूर। जहाँ जो पानी परिरहेको छ तर के गर्नु, कर्भाण्डुको सानो पान पसल, त्यसमाथि पनि चोकको पान पसल छ हजुर। बाटोघाटो हिलो छ, धुवाँ धुलो छ हजुर, बडा दिगदारी भइसक्यो, दिगदारी भइसक्यो हजुर। के गर्ने हजुर, अब चाहिँ बन्छ होला, अब चाहिँ बन्छ होला, अब चाहिँ सफा हुन्छ होला हाम्रो राजधानी, अब चाहिँ चिटिक्क पर्छ होला भनेर आश गर्दा गर्दै हजुर विनाशै भइसक्यो हजुर। झन् पो विनाश, झन् विनाश हजुर। आज पिच गर्दै लानुहुन्छ एकजनाले, अर्कोजनाले भोलिपल्ट खन्दै आउनुहुन्छ। जहिले पनि दिगदारी हजुर। यो पान पसलको हजुर यस्तो यति फोहोर कति सफा गर्नु हजुर, तर जति दिगदारी भए पनि हजुर, जति निराश भए पनि हजुर, हाम्रो पान दुकानमा राम्रो राम्रो मान्छे, ठुलो ठुलो मान्छे, देशको मान्छे, देशको मट्टीले चिनेको मान्छेहरू आउनुहुन्छ। बडा गर्व लाग्छ अनि जोगिन्दर प्रफुल्ल हुन्छ, जोगिन्दरको मन मस्तिष्क हृदय यति खुश हुन्छ हजुर। बड़ा भगवान पशुपतिनाथसँग दुआ गर्छु हजुर, हाम्रो पान दुकानमा हजुर सधैँ ठुलो मान्छे हजुर, राम्रो मान्छे हजुर आउनु हजुर, उहाँहरूलाई पान खिलाउन पाऊँ यही हातले हजुर भगवानसँग यही दुआ गर्छु। जय भोले बाबा, जय पशुपतिनाथ, ओम नमो शिवाय, नमो नमो हजुर। अरे हजुर एउटा त खुसको कुरो भन्ने बिर्सेँ हजुरहरूलाई। आज हाम्रो पान दुकानमा हजुर देशको नायिका आउनुभएछ हजुर, लोकप्रिय नायिका, चर्चित नायिका हजुर, देशले चिनेको मान्छे, सबैको चाहिँ उहाँ सेलिब्रेटी पनि हुन्छ, हामीहरूको सेलिब्रेटी हुनुहुन्छ र देशको सेलिब्रेटी हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हजुर? दिमाग घुमाउने गर्नुहोस्, के गर्ने हजुर। पापी पेटको सवाल छ, दुईटा रोटी, यति अचार र यति तरकारीको लागि 2 मिनट हजुर एउटा सानो ब्रेक लिन्छु हजुर। अरे जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले प्रणाम जी। अझ हजुर यो व्यापारिक विश्रामपछि हजुर पुनः हजुर यहाँहरूलाई स्वागत गर्छु र हामीले उद्घोष गरे कि आज हाम्रो पान दुकानमा यो जोगिन्दरको कटघरामा, यो जोगिन्दरको सानो मन्दिरमा तिनै लोकप्रिय चर्चित सुप्रसिद्ध नायिका हुनुहुन्छ हजुर, आदरणीय दिज्यू हजुर शर्मिला मल्ल दिज्यू आउनुभएको छ। उहाँलाई हामी नमन गर्छौँ, कोटी कोटी नमन हजुर। नमस्कार, जय पशुपतिनाथ। जय पशुपति दिज्यू, आराम हुनुहुन्छ? एकदम ठिक छ। आजभन्दा 20-25 वर्ष अगाडि हेर्दाखेरि पनि उही उही रूप रङ, उही शरीर, उही चमक, अहिले पनि उही चमक, के हजुर रहस्य के छ दिजु? त्यो चाहिँ होइन होला, अलिकति बढी नै फुर्काउनु भयो होइन हजुर। तपाईँको हेर्नुहोस् त, अहिले पनि गाला हेर्छु, मलाई लाग्छ मुस्ताङको गाला भन्दा पनि, मुस्ताङको स्याउ भन्दा पनि रातो छ। अब त्यो त त्यो नजर हो होइन, नजर हो, हेर्ने नजर हो। तपाईँको नजर राम्रो हुनुपर्छ, त्यही भएर राम्रो देख्नु भयो। तर अब उमेरले डाँडा काटिसक्यो। तर हामीलाई लाग्दैन हजुर, हाम्रो पिताजीले 6 चोटि तपाईको फिल्म हेरेको मान्छे हेर्नु त अहिले पनि तपाईलाई उच्च लाग्छ हजुर। पिताजीले पिताजीले हजुर, तपाईले हेर्नु भएको छैन। हामीले पछि युट्युबमा हेर्यो, पछि युट्युबमा हेर्यो हजुर। सायद तपाईलाई अहिलेसम्म चाहिँ उही रूप रङ, उही चाहिँ तपाईको चाहिँ चमक धमक देख्नु कारण सायद कान्छी भएर हो कि के हो हजुर? होला सायद होइन। अब बीएस थापा डाइरेक्टरले मलाई कान्छी बनाउनु भयो होइन। अब जति नै 70 वर्ष 80 वर्ष भए पनि म कान्छी नै हुन्छु जस्तो लाग्छ, सधैँ सधैँ। कहिले जेठी माइली साइली काइली छाइली कहिले नहुने। पहिलो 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 नामबाट चाहिँ चिनिदो रहेछ, चलचित्र त थुप्रै खेल्या हो, तर पनि कान्छी फर्स्ट फिल्म भएर त्यसैबाट अब फेसबुकमा पनि मलाई कतिपय फेसबुक साथीहरूले कान्छी भन्नुहुन्छ कि राम्रो लाग्छ, एकदम आनन्द लाग्छ। किनभने उमेरले अलिकति जेठी भए पनि कान्छी भन्दा सुन्दाखेरि कान्छी दिदी भन्दा साँच्चै तपाईँको छोराछोरीले देखाउनु भयो त कान्छी। हाम्रो छोरोले, हाम्रो छोरोले पनि हेरेछ, हाम्रो श्रीमती फुलमतीयाले हेरेछ, हाम्रो साली रुद्रमतीयाले हेरेको छ, रूपमतीयाले अर्को काइली साली रूपमतीयाले हेरेको छ, कान्छी सालीले हेरेको छ। हाम्रो छोराछोरी सबले कान्छी मात्र होइन हजुर हेरेको सबै हजुर। यो गोठालो फिल्म त हामी यो आरती श्रीमाल पुत्नी सडकमा हेरेको थियो हजुर। आरती हजुर हजुरको हजुरको हाई भिजन हजुर त्यहाँ हेरेको थियो हजुर। हामीले 51 दिन बनाएको त्यो बेलामा हजुर गोठालोमा हजुर। बहुत राम्रो, यस्तो राम्रो फिल्म खेल्नुभएको थियो। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो हजुर, त्यहाँ विपना थापा हुनुहुन्थ्यो हजुर होइन। लगनगाटो हजुरले बनाएको फिल्म हेरेछु होइन, बादल हेरेछु। ए हेर्नु भए रहेछ त? अरे नहेरिकन हजुर हामी त्यसै खुस छु आज। आज जोगिन्दरको मन किन चाहिँ फुरुङ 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 भएछ त? आज शर्मिला दिज्यू हाम्रो पान दुकानमा आउनुभयो। अब तपाईँले बोलाउनु भयो होइन, एकदम पान पनि खानु मन लाग्यो मलाई। पहिला खानु भएको कि छैन? पान त मैले खान्छु तर खासै मिठो पनि लाग्दैन, म त मुख भरि हुन्छ कि त्यही भएर मिठो लाग्दैन। तर तपाईँको पान पसलमा एकचोटि खाइदिउँ भनेर, खाइदिउँ होइन खाऊँ भनेर हाम्रो लागि सौभाग्य हो दिदी तर हजुरलाई मिठो नलाइ पनि आज मिठो हुने तरिकाले पान खिलाउँछु हजुर अल्लाह सानो बनाउनु सानो सानो बनाउँछु धन्यवाद धन्यवाद दिदीलाई पान खिलाउन पाउनु हाम्रो लागि सौभाग्य छ हजुर बहुत भगवान पशुपतिनाथको आशीर्वाद हो हजुर अच्छा दिदी अरु के छ अरु अहिले हजुर तपाई त्यति अहिले मिडियामा त्यति नदेखिनु अथवा के छ अहिले के गर्दै हुनुहुन्छ हजुर मिडियामा देखिराछु मतलब अलिक कम फिल्म अलिक कम गरिराख्नु भएको छ फिल्म चाहिँ कम गरेछु किनभने अब अलिकति कुरा मिल्दैन अब 90% चाहिँ पोखरामा सुटिङ भन्छन् हैन 80% अब कहिले दानघाटमा सुटिङ भन्छन् त्यो कारणले चाहिँ अलिकति म चाहिँ टोटली चाहिँ घरलाई छोड्न चाहिँ नसक्ने अवस्थामा के अनि त्यही भएर अब काठमाडौँमा सुटिङ भएको छ भने एक दुई दिन मात्रै पोखरा दानघाट भयो भने चाहिँ त्यस्तोमा गर्छु अब दुई तीन वटा फिल्ममा अफर आइराछ अब त्यो ब्यानर अब डाइरेक्टर हैन पैसा कथा सबै किसिमले हैन सबै मिल्नु पर्यो पैसा पनि मिल्नु पर्यो अब त्यो भयो भने म साइन गर्छु नभए सबैले माया गर्नु भएको छ हैन त्यही हो हजुर आरोले हेर्नु छ यो कान्ति फिल्म सुटिङ भएको कति वर्ष भयो हजुर धेरै वर्ष भयो तपाईं त 25-30 वर्ष भयो 30 वर्ष देखि आज तपाईंको आजको नाम अहिले सम्म उतिकै रोशनी छ उतिकै झन तपाईंको नाम फैलिरहेको छ झन चर्चित हुँदै गइराख्नु भएको छ भनेपछि एउटा देशले बहुत राम्रो कलाकार पाएको धन्यवाद शर्मिला मल्ल हजुर धन्यवाद धन्यवाद धेरै तारिफ गर्नुभयो तपाईं जय हो जय दुर्गा भवानी माता माताको आशीर्वादले हजुर बस तर एउटा कुरा हजुर कति मान्छेहरु हेर्छु हजुर फिल्ममा आउनुहुन्छ गुमनाम हुनुहुन्छ हराउनु हुन्छ कति मान्छे चाहिँ एकदम तपाईको चाहिँ एकदम आश नदेखेर अथवा तपाईको चाहिँ यसको भविष्य नदेखेर पनि हराउनु हुन्छ तर तपाईहरु जस्तो श्रेष्ठ अहिले पनि हजुर यही फिल्म क्षेत्रकै संवर्धन प्रबन्धनमा लाग्नु भएछ हामीहरुलाई गर्व लाग्छ हजुर पक्कै पनि अब किनभने हामी अब म सानै देखि 13 वर्षको उमेर देखि यो क्षेत्रमा लागे हैन अब अन्य क्षेत्र 13 वर्ष मात्रै कान्छी नायिका मात्रै हजुर हजुर भन्नुहुन्छ नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा नायिका हुने हजुरले भन्नुहुन्छ कि के हो अब त्यो चाहिँ म भन्न सक्दिन अरूहरु पनि हुन सक्छन् हैन तर म 13 वर्ष मात्रै 6 क्लासमा पढ्दै थिए अच्छा अहिले त हजुर पछिल्लो चरणमा आएर 30 वर्ष 32 वर्ष नबित्नु नेपालमा कोही नायिका भए छैन हजुर त 13 वर्षमा हुनु भएछ अब त्यो पनि त्यतिखेर कस्तो भने अब म नायिका बन्छु भनेर सोचेया पनि होइन के अनि अब मलाई अचानक अफर आएपछि म एकचोटी मेरो दाइले सागर शाहले चाहिँ म एकचोटी ट्राई गर भनेको कारणले चाहिँ मैले गरेको तर मैले चाहिँ आफुलाई ऐनामा हेर्दा कहिले पनि म एकदम नायिका बन्छु हिरोइन बन्छु भन्ने सोचेया थिएन त्यो एक्सिडेन्टली भन्नु कि अब नचाहँदै चाहिँ यो लाइनमा आइयो अब यो लाइनलाई चाहिँ बिर्सिन पनि सकिदैन छोड्न पनि सकिदैन हाम्रो धेरै मान्छे कलाकार मान्छेहरूले भन्छ यो लाइनमा त यस्तो गुरुको आकर्षण छ रे हजुर छोड्न सकिदैन हो हजुर लागेपछि हजुर एउटा नशा जस्तो हुन्छ जस्तो तपाईले अब तपाई अब राजनीति गरेको जस्तो नशा राजनीति अब जस्तो तपाई भन्नु तपाई पनि चलचित्र क्षेत्रमा हुनुहुन्छ हामी सँगै पनि फिल्म खेलाए थियौ तपाईले याद छ कि छैन बिर्सिनु भयो कि तपाई खेल्नु भएको छ हैन अनि तपाई चाहिँ अब यो पान पसल खोले पनि तपाई एउटा चाहिँ चलचित्र पनि खेल्नु हुन्छ तपाई एउटा कलाकार पनि हो तपाई एउटा गायक पनि हो हैन त्यसकारण चाहिँ यो क्षेत्र पनि छाड्न सकिदैन जस्तो तपाईलाई पनि एउटा नशा हुनु पर्छ एउटा जडियाले जान छोड्न नसके जस्तो एउटा कोडा खेलीले कोडे अब तास खेली मान्छेले तास छोड्न नसके जस्तै छ हैन हजुर यसमा पनि आकर्षण नशा हो एकदम आकर्षण अब फेरि अन्त अब के गर्ने यो क्षेत्र छोडेर अब के क्षेत्र जानियो जुन क्षेत्र चिनियो जुन क्षेत्रले आफुलाई चिनायो हो त्यही क्षेत्रमा लागि पर्नु पर्छ अब अन्य के व्यापारिक कामहरु बिजनेसहरु गर्नु भन्दा पनि अब प्रोडक्सन गर्ने अब प्रोडक्सन पनि हाम्रो हुँदैछ हैन यो अहिले फिल्म पनि बनाउँदै हुनुहुन्छ अब यो फिल्म तुरुन्त हैन तत्काल हैन स्टोरीमा चाहिँ हामी काम चलिराछ अब यो चाहिँ अब अलि पछाडी हाम्रो घोषणा गर्छौं जय हो भगवान हजुर हामीलाई पनि एउटा हजुर मिल्छ भने हजुरको एउटा कृष्ण मल्ल शर्मिला मल्लको एउटा ब्यानरमा एउटा शान्ति हजुर पानवाला हैन अब तपाई नभइकन त हुँदैन जोगिन्दर जी नभइकन फिल्मै बन्दैन नि धेरै सो तपाईले यत्रो नाक बनाइदिनु हो दिदी धेरै सो फिल्ममा तपाईले देख्छु म जय हो जय रामजी की हजुर अच्छा शर्मिला जी बडा खुश लाग्यो हजुर 13 वर्षको उमेरमा नेपालमा नायिका हुनु हो मलाई लाग्छ 13 वर्षमा नायिका भएको चाहिँ खोज तलास गर्दै जानु हो भने नेपालको पहिलो इतिहास हुन्छ हजुर सबैभन्दा कम उमेरमा त्यो अब अरुको थाहा छैन खोज तलास गरे पनि मै हो 13 वर्षमा अरुको चाहिँ अब कति वर्षमा न 12 वर्षमा आए कि न 15 वर्षमा आए थाहा छैन म चाहिँ 13 वर्षमा म त 6 मा पद्मकन्यामा पढ्थे पद्मकन्या स्कुलमा 6 क्लास में 6 कक्षा में पढा हिरोइन भइसक्नु भयो नि 6 क्लास में पढ्दै थिए अनि फेरि स्टप भयो फेरि मैले चाहिँ चलचित्र पनि गर्दै स्कुल पनि गर्दै भने 9 10 11 12 सबै पढ्नु भयो पछि त्यत्रो चाहिँ नजान्न न त्यत्रो न त्यसरी त 11 12 13 14 न भन्नु हैन जस मैले 10 11 10 त पास गर्नु भयो 10 पास गर्नु बस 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 तर उ बेलाको 10 भनेको अहिलेको हजुर 14 15 16 17 18 19 20 21 20 भन्दा पनि ठुलो कुरा हजुर हाम्रो एउटा बहिनीले सालीले हजुर उहाँबाट हिन्दुस्तानबाट 10 कक्षामा पढेर आएको थियो भन्थ्यो हजुर हिन्दुस्तानको 10 कक्षा नेपालको त 16 कक्षा भन्थ्यो हजुर 100 रुपैयाँ आइसियो 160 भएको जस्तो भन्नु उहाँले भने उ बेलाको पढाइ बडा राम्रो पढाइ हुन्थ्यो हजुर बस खुशी लाग्यो। अच्छा एउटा कुरा हजुर तपाई यो कान्छे फिल्ममा आउनु भन्दा अगाडि के एउटा एभरेस्ट टुथपेस्टमा पहिला एड गर्नु भयो हैन त्यो चलचित्रमा आउनु भन्दा अगाडि एभरेस्ट टुथपेस्टको विज्ञापनमा जुन चाहिँ चलचित्र त्यो स्टार्ट हुनु भन्दा अगाडि देखाइन्थ्यो विज्ञापन हो त्यो देखाइन्थ्यो अनि त्यसपछि मात्र चलचित्र देखाइन्थ्यो त्यसमा चाहिँ म विज्ञापनमा चाहिँ एभरेस्ट टुथपेस्टमा गरेको छु त्यसबाट अनि तपाईलाई नायिकामा हजुर हजुर यो क प्रकाश दाजुको हैन हजुर हैन बीएस थापाको अच्छा बीएस थापा हजुर त्यसपछि त हजुरले धेरै फिल्महरु गर्नु भयो हजुर त्यसपछि त त्यो पिरियडमा त्यो टाइममा म एउटा मात्र हिरोइन थिए जुन चाहिँ वर्षमा 3 फिल्म गर्यो। अच्छा वर्षमा धेरै फिल्म गर्नेमा तपाई पर्नु म मात्रै यो हजुरको समकक्षीमा को हुनुहुन्थ्यो त्यो बेलामा नायक नायिकाहरु त भुवन केसी शिवश्रेष्ठ उहाँ नै हुनुहुन्थ्यो हैन अब नायिकाहरु गौरी मल्लहरुको समकक्षी हो हजुर हैन म भन्दा अलिकति फिल्ममा चाहिँ जुनियर हो म भन्दा अलि पछाडी हो फिल्ममा भनेपछि अरु त धेरै सिनियर हो सिनियर अनि त्यो त्यसमा मेरो चलचित्रमा चाहिँ मौसमी मल्ल पनि गर्नु भएको छ अनि कृष्टि मैनालीले पनि गर्नु भएको छ अनि अरु को को हुनुहुन्छ उहाँहरु हुनुहुन्छ कृष्टि मैनाली त्यो बेला त कृष्टि केसी हुनुहुन्थ्यो होला हैन कृष्टि मैनाली हजुर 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 पनि त शर्मिला शाह न हो हजुर हो म शर्मिला शाह थिए पछि यहाँ मल्ल हुनुभयो मल्लसँग विवाह गरे हजुर हजुर अच्छा धेरै कुरो बुझ्नु फेरि हजुर छोटी मान्छे बढी बात नभन्नु होला आज पाण्डुकनमा आएछ पटर पटर जोगिन्द्रले बोल्यो भनेर फेरि हजुर हामीलाई त्यो नभन्नु होला अब आफ्नो मान्छे तब त हात धुनु पर्ने नि त यहाँबाट यस्तो निकाल्नु हुन्छ फेरि त्यहाँ हात धुने पानी छैन त यहाँ त पानी छैन हजुर ए फेरि तपाईले यसो भन्नुभयो त हामीको पानी छ सरसफाइमा त बहुत ध्यान दिन्छ हामी कहीँ थुक्न दिँदैन हजुरले पान खानु पनि थुक्न दिँदैन हजुर सफा त गर्नु पर्यो फोहोर मलाई भन्दा एउटा डब्बा राखेछ त्यहाँ थुक्ने हजुर बस फोहोर त गर्नु भएन नि आफ्नो सफा गर्यो भने अरूले पनि सफा गर्छन् काठमाडौँमा अरूको त भन्दैन जोगिन्दर पान दुकानमा फोहोर हुँदैन हजुर स्वच्छ सफा पान दुकान हजुर जोगिन्दरको पान दुकान भेरी गुड। अब एउटा कुरा भन्छु हजुर हजुर गायिका पनि होइन हजुर गायिका एउटा एल्बम निकालेको या मलाई कता कता हजुर मेरो मन मस्तीले सम्झिरहे जस्तो लाग्छ हजुर हैन म गायिका भन्दा पनि मेरो मेरो इच्छा आकांक्षा चाहिँ के हुन्छ मान्छेलाई जुन मतलब जुन महत्वाकांक्षा हुन्छ नि मलाई कसैलाई अब धनी बनाऊ एकदम लाखौंपतिबाट अरबपति करोडपति त्यस्तो महत्वाकांक्षा हुन्छ मेरो चाहिँ के मनमा छ भने मनमा मन लागेको हो यदि सक्छ भने हुन सक्छ भने पोसिबल छ भने त्यो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। म बाल कार्यक्रममा नेपालको बाल कार्यक्रममा म गीत गाउँथे हजुर हजुर वास्ते मुनाल संसारको हुनुहुन्थ्यो अनि त्यसमा त्यतिखेर मेरो गीत चाहिँ थर्ड पनि भएको छ हैन अनि त्यसपछि मलाई कहाँ-कहाँबाट स्वर नगाउनु भएको गीत हजुर थर्ड पनि भएको छ बाल कार्यक्रमको गीत हजुर के चाहिँ याद छ हजुरलाई अहिले त्यो गीतको हरफहरु याद छ हजुर मलाई त्यो गीत चाहिँ यस्तो के मामा मेरो जुन बन्दी आइदिन्छन् सपनीमा रुँदै हाँसिदिन्छु म उनको न्यानो अङ्गालोमा अनि पछि चाहिँ जुन मामा टाइपको थियो अलि बिर्सेँ मैले यस्तो टाइपको थियो अनि थर्ड पनि भएको छ अनि त्यसपछि एउटा के चस्का भयो भने के लाग्यो भने अलिकति स्वर राम्रो छ जस्तो कसैले भनिदियो होइन अनि मलाई पनि ए मलाई मेरो स्वर राम्रो छ क्या जस्तो लाग्यो अनि एकचोटि ट्राई गरौँ न त एल्बम अनि फेरि के भयो भने बिचमा चाहिँ पाल्पालीसँग म पाल्पामा जन्मेको पाल्पालीसँगको प्रोग्राममा एउटा केही नाटक गर अथवा चाहिँ एउटा गीत गाऊ अथवा केही गर भन्ने कुरामा चाहिँ म गीत गाउँछु भनेर भने अनि एउटा गीत रेकर्डिङ भयो अनि त्यसपछि त्यो त्यहाँ स्टेज पर्फर्मेन्स गरेपछि सबैले राम्रो भयो तिमी गर न एल्बम निकाल भनेर सबैले उकास्नु भयो हैन पाल्पाली सङ्गमको आदरणीय व्यक्तित्वहरूले हैन बुद्धिजीवीहरूले अनि त्यसपछि मलाई पनि ल ठिकै छ नि त भनेर मैले पनि एल्बम निकालेँ रहरै रहर तर मेरो चाहिँ इच्छा एउटा रहर हो तर मेरो गायिका चाहिँ मेरो रहर मेरो रहर नाम पनि रहर हजुर मेरो रहर हजुर हजुर हजुरज्यू हजुरलाई एउटा हामी विनम्र अनुरोध गर्छु, निवेदन गर्छु हजुरलाई हैन। हाम्रो दर्शक महानुभाव, लाखौं दर्शक महानुभावहरुले दिदीलाई हेरेर बस्नु भएको छ। दिदीको मुखरा बिन्दुबाट मेरो रहरको कुनै एउटा दुई हरफ गीत यसो गाइदिनु मिल्छ हजुर? यस्तो अहिले त घाटी पनि ठीक छैन, घाटीमा पनि यो के भन्छ के गर्नुहुन्छ हजुर? गए गएका गीत गाइदिनु हुन्छ मेरो घाटी ठीक छैन भन्नु हैन हैन, साच्चैको मलाई थोरै हजुर यहाँ दर्शकहरु हुनुहुन्छ, यो स्टेज प्रोग्रामहरु माइक थोरै छ तपाईको गाडी दुहरु हजुर हाम्रो लागि हजुर। दुख नमान्दिनु होला, छोटी मान्छे बढी बात हजुर, माफी चाहन्छु हजुर, माफी चाहन्छु हजुर। दुहरु हाम्रो दर्शक मान्छेहरुको लागि हजुर, तपाईको लागि है त, अनि दर्शकको लागि पनि है। धन्यवाद हजुर, धन्यवाद। कुन गीत गाउँ? यो चाहिँ गीत शब्द लेखेको हैन हैन, सुन्नु न, शब्द लेखेको कृष्ण मल्लजीले। अच्छा है, भनेपछि मायापुति वाला गीत छ। यो मायापुति भने मेरो स्वर शब्द चाहिँ कृष्ण मल्लजी। पहिला चाहिँ अर्कै गायिकाले गाउनु भएको थियो जस्तो पनि लाग्छ मलाई, त्यो सानो मात्रै मेरो स्वर राम्रो छैन, माइन्ड नगर्नु यस्तो। शब्द चाहिँ यस्तो छ। सुस्तारी सपनीमा आएर मेरो रात बिथुल्ने को हौ, सुस्तारी सपनीमा आएर मेरो रात बिथुल्ने को हौ, जे छ जस्तो छ यही छ, जे छ जस्तो छ यही छ, मेरो मन खोतल्ने को हौ, को हौ को हौ को हौ, यति हो। जय रामजी की हजुर। अच्छा भनेपछि यो गीत सपनीमा आएर सपना बिथल्ने को हो, मेरो मन खोतल्ने को हो, को छ को जस्तो लाग्छ हजुरलाई? अब कृष्ण मल्लजीको एउटा रचना हो होइन। अच्छा अब उहाँले चाहिँ अब कुन भाववेशमा अब कुन उसमा लेख्नु भएको, कुन तपाईँसँगै सम्बन्ध, तपाईँहरूसँगै लभ पर्दाखेरिको अवस्थालाई चाहिँ उहाँले चित्रण गर्नु भएको थियो त्यो। अब त्यो त उहाँलाई सोध्नुहोस् है, मलाई थाहा छैन। त्यो शब्द चाहिँ कृष्ण मल्लजीको हो अनि मैले चाहिँ गीत गाएको। धन्यवादहरू, धन्यवादहरू। भगवानले अझै तपाईँलाई अझ राम्रो गर्दै लिएर जानु, जेमा हात हाल्नुहुन्छ त्यसमा सफलता हुँदै गाओस्, हामी यही शुभकामना दिन चाहन्छु हजुरलाई। बडा खुस लाग्यो हजुर, धन्यवाद हजुर। एउटा कुरो हजुर, हामीलाई पनि बडा खुसी लाग्छ, पाल्पालाई हामी एकदम सम्मान गर्छौँ, पाल्पाको माटोलाई नमन गर्छौँ। धेरै राम्रो राम्रो कलाकारहरू पाल्पाले जन्मनु भएको छ हजुर। हजुर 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 पनि पाल्पाले जन्मनु भयो। सुन्छु राजेश मालको पनि पाल्पा हो हजुर, किरण साकेको पनि पाल्पा हो हजुर होइन। धेरै कलाकारहरू लोकदोहोरी गायक गायिकाहरू धेरै जन्माउनु भएको छ हजुर। हजुर पाल्पा जन्मने हामीले पाल्पालाई हजुर जोगिन्दर पानवालाको नमन सुनाइदिनु होला। हस् हस् पक्का पक्का। जय रामजी हजुर, जय रामजी हजुर। दिदीको पान पनि बन्दैछ हजुर, पान पनि बन्दैछ। पाल्पाबाट एउटा मसला लिएर आएको, चुना चुना राखे भन्दा अलिकति उ हुन्छ हैन, हाम्रो चुना राखेको पाल्पाबाट मसला ल्याएको दिदी। पाल्पाको मसला हाल्न मन लागेछ हजुर, किनकि पाल्पाको चेली हुनुहुन्छ। तपाईलाई पाल्पाको चेली मात्र भने तपाईँ देशको चेली हुनुहुन्छ हैन। पाल्पामा म जन्मेको मात्रै, तर हुर्केको बढेको चाहिँ बस हुर्केर बढ्नु भयो यतै हजुर। पद्मकन्या स्कुलमा हैन हजुर, पद्मकन्या स्कुल, पद्मकन्या हजुर। अच्छा भनेको यो कता यो दिल्ली बजार, दिल्ली बजार, दिल्ली बजार। अच्छा बस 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 हेर्नुस् अब पाल्पाको मसला थियो आज कति भागमानी हजुर हामी हेर्नु त। यो पाल्पामै बन्या हो यो के? पाल्पाको जडीबुटीलाई हामीले पिसेर घरमा ल्याएर पिसेर छतमा सुकाएर। ए भनेपछि तपाईले म पाल्पाली जन्मेको कारणले चाहिँ तपाईले एकदम खोजेर ल्याउनु भयो क्या? हैन यो हामी कहाँ धेरै चाहिँ आफ्नै देशको मरमसलाहरु छ हजुर। कुनै अछामको छ, कुनै बजुराको छ, कुनै दैलेको छ, कुनै दोलखाको छ, कुनै सुन्दुपाचको छ, कुनै तेह्रथुमको छ। हो धेरै राम्रो आफ्नो हजुर। कुनै जनकपुरको छ हजुर, कुनै भरतपुरको छ हजुर, कुनै सप्तरीको, कुनै सल्यानको, कुनै बाराको, कुनै बागलुङको छ। सबै चिज हजुर पाल्पाको पनि रहेछ, पाल्पाको पनि छ हजुर, पाल्पाको पनि छ हजुर। यही चाहिँ मसला हजुर। बस धन्यवाद हजुर, बडा खुब लाग्यो जुजू। अच्छा जुजू हजुर लगभग लगभग 3 दशकदेखि यो क्षेत्रमा हुनुहुन्न हजुर? 3 दशक कि 4 दशक पुगिसक्यो? 4 दशक होइन 3 दशक, 3 दशकदेखि हजुर। हजुर हिजो हजुरले अभिनय गरेको अवस्था र आजको 3 दशक पछिमा के छ, केही फरक देख्नुहुन्छ हजुरले? हजुर त एउटा जिउँदो इतिहास हुनुहुन्छ हजुर। त्यस्तै चाहिँ नभनु जिउँदो इतिहास, म भन्दा धेरै जिउँदो इतिहास हुनुहुन्छ। अझ नायिकामा भन्नु न हजुर, अब तपाईँ त लगभग हाम्रो भुवन चन्द दिदी पछि चाहिँ तपाईँ नै जस्तो लाग्यो हजुर। उहाँको पुस्तापछि त तपाईँको पुस्ता अनि त्यसपछि चाहिँ अनि करिश्माजीहरूको पुस्ता हो कि जस्तो लाग्छ हजुर? हैन हैन, भुवन दिदी पछि वसुन्धरा दिदी पनि हिरोइन हो हजुर, अनि त्यसपछि चैत्य देवी सिंह हुनुहुन्छ, उहाँ पनि हिरोइन हो हैन। अनि त्यसपछि सुषमा साई दिजु हुनुहुन्छ, उहाँ पनि हिरोइन हो। अनि हुनुहुन्छ म भन्दा हुनुहुन्छ सिनियरहरु हुनुहुन्छ। तर लोकप्रिय हिरोइन तपाईहरु लोकप्रिय अहिले पनि सबैले शर्मिला मल्ल भनेर चिन्नुहुन्छ। मलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ सबै दर्शकले, त्यसको लागि चाहिँ म एकदम आभारी छु दर्शकप्रति, तपाईप्रति पनि आभारी छु। जय हो, भगवानको कृपा हजुर, प्रभुको आशीर्वाद हजुर। अच्छा हजुर अहिले त्यो बेलामा चाहिँ तपाईको कति बन्थ्यो फिल्म हजुर? हजुरले त तीनटा खेल्नुहुन्थ्यो त्यो बेलामा। वर्षमा कतिवटा फिल्म बन्थ्यो हजुर? वर्षमा चाहिँ धेरै बन्यो भने तीनटा बन्थ्यो। अनि तीनटामा म नायिका। त्यो सालमा एकै सालमा कसैले चान्सै पाएन। कान्छी फिल्म सकिने बित्तिकै के गरेर केटाएर मैले वास्तव एकैचोटि गरेको भने नन स्टेपै मतलब तीनटा रेगुलर भयो के। हजुर हजुर यो के घर केटेरा थियो त्यो बेलामा हामीले टेलिभिजनमा गाउँमा एउटा मुखियाजीको घरमा टेलिभिजन थियो हजुर। शनिबारको दिन यही एउटा आउँथ्यो हजुर, फिल्म आउँथ्यो नेपाली फिल्म। यो प्रत्येक महिनाको चाहिँ अन्तिम शनिबारमा एउटा नेपाली फिल्म आउँथ्यो। के घर केटेरा हामीले त्यो बेलामा गाउँमा हुँदा सानो अवस्थामा हेरेको थियौँ। हजुर हजुर कस्तो लाग्यो त? अरे बाबा त्यसमा हुनुहुन्छ नि मदन कृष्ण हरिवंश। अरे मदन कृष्ण दाजु हरिवंश उहाँले यति हँसाउनु हुन्छ हजुर हैन। तपाई हुनुहुन्छ शिवशेष दाजु हुनुहुन्छ। के घर केटेरामा होइन पुरन जोशी। तपाईले के ए पुरन जोशी हो बस तब अलिकति कन्फ्युजमा धेरै वर्ष पहिला भन्छ हजुर, धेरै वर्ष पहिला भयो हजुर। बस त्यही भएर हजुर दुख्न मानिनु होला हजुर। अच्छा हजुरले लगभग कुन शिवश्रेष्ठसँग भुवन केसीसँग पुरन जोशीसँग त्यो बेलाको सबै नायकहरूसँग खेल्नुभयो हजुर। तब आफ्नो रविन्द्र खड्का हजुर सबैसँग रजेश समालसँग गर्नुभएको छ कि छैन? रजेश समालसँग मैले पेयर भएर चाहिँ गरेको छैन, मतलब जोडी भएर गरेको छैन, तर फिल्ममा चाहिँ हामी गरेछौँ। फिल्ममा चाहिँ सँगै गर्नुभएको छ। धन्यवाद हजुर बस खुसी लाग्यो हजुर आज दिदीसँग यसरी पानवालाले चाहिँ मजाले गफ गर्ने सौभाग्य पाएँ हजुर। अच्छा दिदीको पान पनि तयार भयो हजुर, पहिला पान खाउँ दिदी, अनि पान खाएपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय सीताराम जय हनुमान, सीताराम जय हनुमान। श्रावण महिना मान्नु भएछ कि छैन? साउन महिनामा यी हरियो चुरा लाछु है। माछ मछली खानु भएछ कि छैन? त्यो त माछ मछली किन खाने मान्छेले श्रावण महिनामा छोड्नुहुन्छ? होइन म चाहिँ कस्तो पनि व्रत चाहिँ बस्दिनँ। अच्छा म एकदम भगवान्प्रति पशुपतिनाथप्रति एकदम के आस्था विश्वास राख्ने मान्छे हो। अनि मेरो कस्तो भयो भने अब म तीजको व्रत बस्दाखेरि यो साउनको अलिकति अघिल्लो दिनदेखि नै अलि झन् भोक लागेको त्यो भोक लाग्ने के जस्तो आज व्रत बस्नु छ अघिल्लो दिनदेखि ला म भोलि भोक लाग्ने। अनि त्यसरी मलाई के भगवान्ले पनि तिमी व्रत नबसा भने जस्तो लाग्यो कि, किनभने अरू दिनमा चाहिँ म भोकै बस्न सक्छु, त्यो जुन व्रत भनेको दिनमा झन् मलाई एकदम भोक लाग्छ। त्यही भएर मैले भगवान्ले एउटा कुरा भनौँ न यो स्वस्थानी माताको प्रसाद हो हजुर हैन। यो पान भनेको हजुर अब तपाईलाई व्रतको दिन भोक नलाग्ने पान छ हजुर। यो पहिला पान खानु यो बहुत स्वस्थानी माताको प्रसाद हजुर। स्वस्थानी माता त पढ्नु हुन्छ, जय स्वस्थानी माता, एकदम स्वस्थानीमा चढाउने पान हो हजुर। आज स्वस्थानी माताको प्रसाद हजुरलाई दिएछु, बस आनन्दले खानु छ हजुर हाम्रो दिदीलाई। अब हाम्रो देशको चाहिँ चर्चित चाहिँ कलाकारलाई आज हामीले पान बनाएर खुवाउने मौका पाउँदा हामीलाई पनि गर्व लागेको छ हजुर। आनन्दले खानु। अरे जोगिन्दर बोले प्रणाम जी, अरे जोगिन्दर बोले प्रणाम जी। व्यापारिक विश्रामपछि पुनः हजुर दिदीलाई स्वागत गर्छु, नमन गर्छु, कोटी कोटी प्रणाम गर्छु हजुर। नमस्कार। पान त यति फास्ट खाइदिनु भयो, यति फास्ट खाइदिनु हैन, एकदम मिठा बनाउनु भए रहेछ हजुर। अनि मलाई साह्रै मिठो लाग्यो। पानको रातो लागिसक्यो, यो लिपस्टिकको रातो लागेछ हजुर दिदी? यो लिपस्टिक पनि रातो लाग्यो होला, पानको पनि लाग्यो होला, अलिअलि पानको पनि रातो लागेछ। बस धन्यवाद हजुर। अच्छा दिदी हजुरलाई मान्छेहरूले भन्छ, मान्छेहरूले बहुप्रतिभाशाली शर्मिला मल्ल भनेर। तपाईँ पत्रकार पनि हो रे हजुर, कुनै जमाना पत्रकारिता पनि गर्नुभयो त्यो हजुर? हजुर कस्तो भने मैले अघि भने नि मलाई पत्रकारिता पनि इन्ट्रेस्ट, अलिकति अरूको इन्टरभ्यू लिनलाई होइन। जस्तो तपाईँले मसँग के सोधिरहनु भएको छ नि, मलाई पनि तपाईँको बारेमा के सोध्नु मन लाग्छ कि, त्यही भएर मैले पत्रकारिता पनि गरेँ। अच्छा कसको इन्टरभ्यु लिनु भयो त हजुर? मैले धेरै निरसाको लिए अनि बिना बुढाथोकीको लिए, सुदांशु जोशीको लिए, गोविन्दाको लिए, इन्डियन। अच्छा गोविन्दासँग पनि लिसक्नु भयो? हजुर हजुर गोविन्दाको पनि लिएको। त्यो कुन पत्रिकामा आएछ? त्यो चाहिँ कान्तिपुरमा नै आथ्यो अनि कामना पनि आथ्यो अनि कान्तिपुरको अर्को छ नि काठमाडौँ पोस्ट, काठमाडौँ पोस्ट अंग्रेजीवाला, अंग्रेजीवाला त्यसमा नै आथ्यो। अनि मैले धेरैको लेख्छु सेलिब्रिटीहरुको धेरैको लेख्छु। अनि हजुर आर्टिकल पनि लेख्नुहुन्छ नि महिला सशक्तिकरण महिलाको विषयवस्तु? हो एक टाइममा मैले अहिले लेख्नुहुन्छ कुन हजुर? अहिले लेख्न त लेखेछु मैले एकचोटी पढेछु हजुर, यो हिमालय ट्याम्पतिर यो कन्टेन्टतिर एकचोटी पढेछु हजुर। एउटा पिरियडमा चाहिँ मैले 3 वर्षमा चाहिँ आर्टिकल 3 वर्षसम्म रेगुलर चाहिँ मैले लेखेको थिए आर्टिकल पनि कविता पनि हजुर। अनि त्यो चाहिँ मेरो पनि इच्छा हो के एउटा चाहिँ सामाजिक विषयवस्तुमा कलम चलाउनु, महिला सशक्तिकरणमा कलम चलाउनु। तर मैले कविताहरु पनि लेखेर एउटा राखेको छु, मतलब संग्रह निकाल्ने सोचमा छु, अब हेरौं के हुन्छ। अच्छा कविता संग्रह किताबको रूपमा? हजुर किताबको रूपमा। चाँडै आउँदैछ हजुर? चाँडै अलिकति टाइम लाग्छ। बस धन्यवाद हजुर। भगवान दुर्गा भवानी भोले बाबाले हजुरले आशीर्वाद दिनु। जय जय दुर्गा भवानी माता। अच्छा हजुरले एउटा कुरो एउटा राम्रो कलाकार हरेक क्षेत्रमा हात हाल्नु भो कि कहिलेकाहीँ यस्तो मन मस्तिष्कबाट कहिलेकाहीँ जाल्दैन हजुर? धेरै कलाकारहरू सांसद हुनुभयो, विभिन्न राजनीतिमा लाग्नु भएछ, म पनि राजनीति गर्छु अभिनेत्रीबाट राजनेत्री बन्छु भन्ने त्यस्तो लागेछ कि छैन हजुरको मनमा हजुर? मलाई एकदम इन्ट्रेस्ट छैन राजनीतिमा है, इन्ट्रेस्ट छैन हजुर। नदुखाए टाउको दुखाउने जस्तो लाग्छ के। अच्छा अब किनभने अब हरेक क्षेत्रमा यो अरु भन्दा पनि कलाकारी क्षेत्रमा पनि राजनीति आजकल है हरेक क्षेत्रमा स्पेशली कलाकारी क्षेत्रमा चाहिँ राजनीति हुनु हुँदैन भन्ने किसिमको सोच हो मेरो व्यक्तिगत सोच। त्यसकारण मलाई यो राजनीति गर्ने कुरामा चाहिँ मलाई अलिकति इन्ट्रेस्ट छैन हैन। अब भविष्यमा चाहिँ थाहा छैन, तर मलाई सुरुको पिरियडदेखि नै मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छैन। हजुर दुख्नु मान्यो होला, मैले बारम्बार भन्छु हजुर छोटी मान्छे हजुर फेरि बढी बात हजुर। कति हजुर जोगिन्दरले पानी एउटा पानी खिलाएर कति कतर पतर बोलेछ, मेरो मुड अफ गरिरहेछ त्यस्तो नभन्नु होला। हैन हैन ठीक छ, तपाईले बोलेको मलाई एकदम मन पर्छ, आनन्द कानमा नि आनन्द लाग्छ। साच्चै हजुर? साच्चै विद्या कसम हजुर? कसम विद्या कसम त नखाम है अलिअलि पढेको पनि फेरि। अरे हाम्रो कहाँ दिजी तपाईहरु पुरानो पढाइ हजुर, पुरानो संगीत हेर्नुस्, पुरानो गीत हेर्नुस्, पुरानो फिल्म हेर्नुस्, पुरानो पढाइ हेर्नुस्, पुरानो सामान हेर्नुस्, कति मजबुती हुन्छ हजुर। आइसी कस्तो मजबुती हुन्छ हजुर। त्यो के रे पहिला हाम्रो पिताजीले हाम्रो माताजीसँग बिहा गर्दाखेरि ससुरालीबाट ल्याएको एउटा दरा थियो हजुर, आज 51 वर्ष भइसक्यो यति पनि हजुर केही भएको छैन। हेर्नुस् त्यो ओरिजिनल पर्यो। हाम्रो जेठो दाजुले ल्याएको दराज हुनुहुन्थ्यो, एउटा ससुरालीबाट दिनुभएछ उहाँलाई दराज, लगभग तपाईँको 13 वर्षमा भाताभुङ्गो भयो, सबै दाउरामा परिणत भयो। पुरानो चिज भनेको बहुत राम्रो हुन्छ हजुर, अर्ग्यानिक अर्ग्यानिक हुन्छ हजुर। त्यो भएर तपाईँको पुरानो पढाइ छ हजुर, पुरानो कलाकारिता छ हजुर अनि त्यही भएर मजबुती छ हजुर। मान्छे पनि पुरानो मान्छे भए पनि हेर्नु छ, नयाँ भन्दा कोही कमी हुनुहुन्छ हाम्रो शर्मिला दिदी? म पुरानो चाहिँ होइन, धेरै पुरानो होइन, म भन्दा धेरै पुरानोहरू हुनुहुन्छ। हुन त मान्छेहरूले भन्छन् महिलाको के अरे तपाईँको उमेर नसोध्नु भएन हजुरको, साँच्चै हामी कसैलाई महाकसम कसैलाई पनि भनिदिने यहाँ कोही पनि छैन दिजु होइन। कसैलाई हजुरको उमेर कति वर्षको होला? त्यहाँ तपाईँलाई सबैले हेरेर बसिरहेको छन्, तपाईँको त्यो पानहानलाई होइन त लाइन ए उहाँहरू आफ्नो धुनमा हुनुहुन्छ हजुर। नढाँटिकन कति वर्ष जति हुनुभयो दिजु? कति भयो होला? मलाई लाग्छ 22-25 वर्ष हजुर। त्यस्तै त्यस्तै हो। फेरि हामीले भनेको 22-25 वर्ष पुगेको 22-25 वर्ष त भए छैन, अब पुग्न लाग्छ। धन्यवाद धन्यवाद। होइन हजुरको अब लगभग यो कान्छी फिल्म आएको 30 वर्ष भयो होइन? यस्तो हेर्नुहोस् यस्तो कुरा है, मेरो मुवा भनेको कारणले म भन्दा जेठी हो होइन, मेरो छोरा छ मैले छोरा भनेको कारणले कान्छो हो होइन, त्यही हो उमेर चाहिँ भन्नु हुँदैन। अनि श्रीमान कृष्णजी चाहिँ म भन्दा जेठो हो, त्यति हो। अच्छा दिजु जस्तै अब धेरै नायिकाहरूलाई त्यो के भन्छ स्क्रिन जोडी बनेर फल्नासँग खेलिरहन्छ भनेर कहिलेकाहीँ पत्र पत्रिकामा हेर्छु। तपाईँलाई पछिल्लो चरणमा पछि आएका नायकहरूसँग अथवा पछि आएका कुनै कलाकारहरूसँग खेल्न पाए हुन्थ्यो अथवा कति कलाकारलाई शर्मिला मल्लसँग खेल्न पाए हुन्थ्यो भन्ने छ, तपाईँलाई चाहिँ छ कि छैन हजुर त्यस्तो कुनै त्यस्तो हजुर? मलाई त्यस्तो फलानासँग खेल्नु भन्दा पनि मलाई अलिकति यो अलिक कमेडी रोलहरू हुन त मैले गरेको छु होइन श्रीमती जिन्दाबाद भन्ने सिरियलमा पनि मैले अलिकति कमेडी टाइपको छ हैन अनि लगनगाठ पनि अलि अगाडि चाहिँ कमेडी छ त्यस्तो चाहिँ गर्न मन लाग्छ के कमेडी चाहिँ हजुर त्यसकारण चाहिँ अब कुनै कसैले अफर गर्नुभयो भने त्यस्तो कमेडी चाहिँ म अलि इन्ट्रेस्टेड छु भनेर सबैलाई जानकारी दिएको के अलि कमेडी टाइपको के अनि मलाई खेल्न भन्नाले अब फलानासँग त्यस्तो त छैन तर म सलमान खानको चाहिँ फ्यान हो जोगिन्दर बोले प्रणाम जी अरे जोगिन्दर बोले प्रणाम जी हजुरले अब हामी जाने बेलामा हजुरले यति फिल्म खेल्नुभयो सिरियल गर्नुभयो पत्रकारिता पनि गर्नुभयो आर्टिकल पनि लेख्नुभयो गीत पनि गाउनुभयो निर्मात्री पनि हुनुभयो हजुरको त धेरै नाम छ हजुर नायिका निर्मात्री गायिका पत्रकार हैन म कलाकार हो म भन्छु आफुलाई म कलाकार चाहिँ हो अरु चाहिँ अब कतिपय ठाउँमा साहित्यिक प्रोग्रामहरुमा साहित्यकारहरुको प्रोग्रामहरुमा जाँदाखेरि प्रकाश सायमीजीले चाहिँ तपाई त एउटा साहित्यकार पनि हो भनेर भन्नुहुन्छ के त्यसैले अरे हो म पनि हो र टाइपको हुन्छ हैन तर म कलाकार हो स्पेशली म चाहिँ कलाकार हो म अलिअलि चाहिँ विभिन्न तपाई साहित्यकारमा जस्तै कविता संग्रह निकाल्दै हुनुहुन्छ हजुर मैले कविताहरु पनि मैले लेखेको छु त्यस्तो दोहोरो कुनै याद छ हजुर तपाईलाई कुनै कविता लेखेको कविताहरु याद छ हजुर तपाईले अह मलाई त्यसै कण्ठस्थ हुँदैन अच्छा अच्छा आज कलम आएपछि लेख्नु हुन्छ हजुर हजुर कण्ठस्थ हुँदैन अनि त्यो कतिपय एकेडेमिक प्रोग्राममा हुन्छ नि विभिन्न किसिमको प्रोग्राम हुन्छ कविता वाचन साहित्य कार्यक्रमहरु साहित्य कार्यक्रम तिनारमा म चाहिँ मैले धेरै सो वाचन गरेको छु अच्छा यो वाचन गर्ने प्रक्रिया अहिले पनि चलिरहेछ अहिले चाहिँ अलि धेरै टाइम भयो अनि संग्रह निकाल्ने विचारमा छु कि जुन एउटा कुरो हामीलाई गाउँ घरमा पनि मान्छेहरूले भन्छ फिल्म हेरेपछि बाप रु बाप कस्तो हुन्छ भनेर एउटा कुरो हामीलाई पनि यो मनमा लागेको कुरो भन्नु भयो दुख मान्नु हुने जस्तोहरुको नायिका हुनुहुन्छ हैन त्यसरी नायकहरुसँग नाच गान गरेर यस्तो किस पिस गर्दाखेरि यस्तो लाज लाग्छ कि लाग्दैन हजुर किस भने किस भयो किस भने चाहिँ नायिकाले किस गर्नुहुन्छ अब हाम्रो त्यस्तो नाटक हुन्छ नि त्यस्तोमा के हुन्छ हजुर यसो नेपाली समाजमा त्यस्तो गाह्रो लाग्छ कि लाग्दैन हजुर मेरो सिनमा छैन त्यस्तो हैन हजुर अब आजकलको थाहा छैन हजुर अब हाम्रो पिरियडमा जस्तो बाल बच्चा जन्माउने सिन हुन्छ हजुर हैन त्यस्तो छैन अर्को बुहारी हुनुपर्ने सिन हुन्छ त्यस्तो त सबै नाटक हो नि त त्यो नाटक हो अनि त्यो किस खाने पनि अब एंगलबाट यसरी किस खाएको जस्तो मात्रै गर्ने हो हाम्रो टाइममा त्यै पनि मेरो त्यो किस खाएको हुँदैन हजुर हुँदैन गालामा गालामा त खान्छ हजुर गालामा त यसरी नायकले यसरी बोकेर चाहिँ त्यो त बोक्नु पर्छ त्यस्तोमा कहिले अलिकति शरमहरु लाग्छ कि लाज लाग्ने यस्तो हुन्छ कि हुँदैन हजुर मलाई नायिका भएर हजुरलाई जे लागे त्यो बताइदिनु होला हजुर कस्तो भने नि अब मलाई सुरसुरको पिरियडमा त अब डाइरेक्टरले जे गर भन्ने त्यही गर्ने हो के अनि मलाई लाज भन्दाखेरि पनि कतिखेर सुटिङ सकेर घर जाउँ जस्तो हुन्थ्यो सुरुमा चाहिँ अनि त्यसकारण त्यो थकाइले होइन मलाई चाहिँ कतिखेर भिडियो हलमा गएर फिल्म हेर्नु त्यो पिरियडमा भिडियो हलमा गएर फिल्म हेर्ने नाटक हेर्ने हलमा गएर फिल्म हेर्ने त्यस्तो हुन्थ्यो कि सुटिङ सकिने बित्तिकै म जान्थेँ त्यसकारण त्यो पिरियडमा होइन कान्छीको टाइममा सुरुमा चाहिँ मलाई कतिखेर सुटिङ सकेर म घर जाउँ भन्नुहुन्थ्यो अनि पछि त मलाई त्यस्तो बानी पर्दै गयो अनि त्यो त जस्ट एक्टिङ त हो नि अभिनय त हो नि धेरै मान्छेहरू हुन्छन् क्यामेराम्यानहरू हुन्छन् सबै आफ्नो फ्यामिली हो मेम्बर हो हैन उनीहरुको अगाडि अभिनय गर्ने हो त्यति मात्र हो त्यो फिलिङ हुन्छ हैन त्यो भएपछि झन् एक्टिङ गर्न सकियो हजुर हजुर दिदी हजुरले यत्रो फिल्म गर्नुभयो कुनै एउटा छोटकरीमा कुनै अविस्मरणीय फिल्मको कुनै घटना एउटा याद छ भने हाम्रो दर्शक महानुभावकोलाई एउटा बताइदिन मिल्छ हजुर कुनै फिल्मको एउटा सुटिङ गर्दा होस् अथवा सुटिङ पश्चात होस् कुनै कलाकारहरुसँग यस्तो के म कस्तो भन्ने इनोसेन्ट भन्ने कि अब बेवकूफ भन्ने कि मूर्ख भन्ने कि के भन्ने आफुलाई हैन एक टाइममा चाहिँ कस्तो कान्छी सिरियलकै कान्छी फिल्मकै सुटिङमा चाहिँ के भएको छ भने डाइरेक्टरले के रे प्रोड्युसर डाइरेक्टरहरु सबैजना बसिरहनु भएको थियो हैन अनि त अब सुटिङ गरौँ भनेर भन्नुभयो हैन अनि म चाहिँ अहिले एकछिन सुटिङ नगर्ने त्यतिखेर बसन्त रायमाझी भन्ने तपाईले सुन्नु भएको छ बसन्त रायमाझी हजुर डान्स डाइरेक्टर उहाँहरु सबै हुनुहुन्थ्यो अनि रिहर्सल उहाँले गराइरहनु भएको थियो हैन सबैजना गीतको सुटिङ भइरहेको थियो रिहर्सल गराइरहनु थियो हैन ई ओठ तिम्रा मुस्कान तिम्रै भन्ने अच्छा हो त्यो अलिकति सुनाइदिम अलिकति बस बस हाम्रो लागि हजुर ई ओठ तिम्रा मुस्कान तिम्रो यो मुटु तिम्रो खै भएन है अनि त्यस्तो हुँदै थियो अलिकति स्वर चाहिँ खत्तम हो कि स्वर हैन स्वरै त्यस्तो छ कि अनि त्यो सुटिङ गर्ने उसमा चाहिँ के भयो भने बसन्त रायमाझी अलिकति रिसा टाइपको हुनुहुन्थ्यो हैन आदन दाजु उहाँ चाहिँ अलिकति रिसा टाइपको अनि उहाँले के भन्नुभयो भने मैले धेरै टेक ओके गरिन के धेरै के रे कट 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 भयो मैले मिस्टेक गरे गरेपछि के भन्नुभयो अनि यो टाढादेखि एकदम सोही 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 आउनु भयो रिसाएर मैले किन मलाई सिकाउन आउनु भयो होला भन्ने सोचे अनि उहाँ नजिकैको त्यो माटोको डल्लो मेरो हातमा दिनुभयो उहाँले माटोको मैले के भने भने शिवदाई पनि हुनुहुन्थ्यो मैले त्यो माटोको डल्लोले शिवदाईलाई हिर्काएर जिस्काउने होला भनेर भन्ने सोचे कि मैले उहाँले माटोको डल्लो ल समात भनेर यसो गर्नुभयो मैले हातमा लिए माटोको डल्लो ल मेरो टाउकोमा हान भनेर भन्नुभयो कि उहाँले अनि मैले हे गरेर फाल्दिएँ अनि त्यो कुरा चाहिँ पछि चाहिँ के भएको थियो भने ए शर्मिलाले त बसन्त रायमाझीलाई चाहिँ के अरे ढुङ्गाले हिर्कायो अनि सबैले समाते टाइपको पनि न्युज आएको थियो तर भएको चाहिँ त्यस्तो है उहाँले मलाई अब धेरै रिटेक भएको कारणले उहाँ इरिटेट हुनु भयो अनि उहाँ सुसी आउनुभयो माटोको डल्लो दिएर अनि उहाँले के भन्नुभयो भने मेरो टाउकोमा हिर्का भनेर भन्नुभयो मैले हे गरेर फ्यालिदिएँ कि त्यो टाइममा त्यस्तो पनि भएको थियो कि अनि मलाई त्यो धेरै कुराहरूले मैले अब गल्तीहरू गरेको छु कि अब जस्तो डाइरेक्टरको श्रीमतीलाई मैले गाली गरेको छु त डाइरेक्टरको श्रीमती भएर मलाई के मतलब भन्ने टाइपको त्यतिसम्म म इनोसेन्ट भन्ने कि के भन्ने त्यतिखेर मेरो मैले के गरिरहेको छु भन्ने नै थाहा थिएन कि अहिले आउँदाखेरि काली लाग्ने होइन मलाई गिल्टी फिल हुन्छ कि मलाई एकदम आत्मग्लानि हुन्छ कि तर मैले धेरै कुरामा चाहिँ मैले धेरैजनालाई मैले सरी भनिसकेँ उहाँले बच्चा थिइस् ठिक छ भन्ने 13 वर्ष 14 वर्षको हजुर चञ्चली उमेर बच्चा उमेर चञ्चली उमेर छ हजुर। अच्छा एउटा कुरा हजुर यो एउटा गीत छ नि हजुर यो तिम्रो आँखाको यो पनि हजुरकै हैन हजुर सेलिब्रिटीको हजुर हो हजुर यसमा हाम्रो को हुनु त्यो अर्जुन जङ साई हजुर हजुर हाम्रो डीआईजी अहिले त उहाँ रिटायर भइसक्नु उहाँसँग हजुर गर्नुभएको बडा राम्रो थियो यो सेलिब्रिटी फिल्म बास धन्यवाद। तर मैले गरेको चलचित्रहरुमा सबै फिल्ममा चाहिँ गीतहरु गीत पनि राम्रो थियो फिल्म पनि राम्रो थियो सबैमा एकदम राम्रो शर्मिला मल्ल सबैको नाम गोपाल अरुणा लामा आशा भोसले हरु त्यस्तो त्यस्तोको उहाँहरुले गाउनु भएको छ गानाहरु पनि अत्यन्त सुमधुर एकदम राम्रो धन्यवाद। एउटा फोन आएको फोन उठाउनु हजुर। हेलो जी कहाँ से कौन बोले हजुर? अच्छा रूपन्देही खैरेनी टार से कौन हजुर? अच्छा प्रणाम हजुर। हाँ जयेश गुप्ता जी की है गुप्ता जी हालचाल जय भोले बाबा हमरो ठीक छी हजुर। की है यहाँ कथी करे छी व्यापार बिजनेस? अच्छा गुप्ता होटल छी अहाँ के? हाँ अहाँ के होटल छी हमर पान दुकान छी बस। जय शिव शंकर जय शंभ हजुर बस सब ठीक छी हजुर हमरो सब ठीक छी हजुर बस देख हम पान उन बैठले छी बस बैठले छी उहे धिया पुता बस ये पाले छी बस ये खुश हो जी। हाँ बड़ा खुश हो गए आए हमारे पान दुकान में। आए हमारे पान दुकान में शर्मिला मल्ल दीदी आए है हजुर। हाँ नमस्कार करू है हजुर जय नमस्कार भन्दिनु मेरो आके भी दीदी नमस्कार कर ले है। अच्छा एकचोटी शर्मिला दीदी मेरो एकदम हृदय को मान्छे हुनुहुन्छ एकचोटी बोल्न पाउँछु भन्नु भएछ जयेश गुप्ता जी। अब के भन्नु बोल्ने त हेलो गर्दिनुस् न उहाँ खुसी भन्नुहुन्छ हेलो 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 मात्र भन्दिनुस्। नमस्कार जयेश जी आराम हुनुहुन्छ? ए ल भेटौँला ल कुरा गर्नुहोस् है ल कुरा गर्नु छोटो कुरा गर्नु। हेलो शर्मिला दिदी बस फिल्म देख्नु छ न? धेरै फिल्मको हजुरको हेर्नुभएछ उहाँले। अच्छा बहुत खुश है आई दीदी अहिले हमर दुकान में पुण्य कर देले दीदी देखू त देख हम सबके सेलिब्रिटी चीज सेलिब्रिटी है देखू था बस बहुत खुश हो गए हजुर कोनो। अच्छा दीदी को कोनो कहे के है कोनो बात कहे के है? अच्छा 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 धन्यवाद अच्छा धन्यवाद हजुर दीदी वहाँले जयेश गुप्ता जी हजुरको धेरै फिल्म हेर्नु भएर हजुरको फ्यान हुनु रहेछ फ्यान पनि हजुर सिलिङ वाला हैन टेबल वाला बहुत नजिकको फ्यान हजुर। वहाँले भन्नुहुन्छ म दिदीलाई पछिल्लो चरणमा अहिले त्यति फिल्ममा देखेको छैन दिदीको कहिलेकाहीँ ती पुराना फिल्महरू याद आउँछ दिदीले अभिनय गरेको सकिन्छ दिदीले दुहरब कुनै एउटा फिल्मको डायलॉग बोलिदिनु हो नि मलाई नि यही नि काफी हुन्छ यही नि खुसी हुन्छ। अब यस्तो जोगिन्द्र जी अब कस्तो भने नि अलिकति उमेरले पनि अलिकति त्यो स्मरण शक्ति कमजोर हुँदो रहेछ पहिला चाहिँ भन्नुभयो मैले याद गरेर आउँथेँ मलाई फिटिक्क को एउटा पनि याद छैन, कुनै पनि फिल्मको याद छैन हैन। अब फेरि नेक्स्ट टाइम अर्को चोटी आउँदा म एकदम कण्ठस्थ कविता पनि एकदम कण्ठस्थ बनाएर लेखेर ल्याउँछु। एउटा फिल्मको राम्रो डायलग पनि हजुर ल पक्का यति चाहिँ हजुर हामीलाई पनि विश्वास माग्ने हजुर दिदीसँग। हजुर यति हामीले दिदीसँग निवेदन गरे। अच्छा दिदी, अब अन्तिममा जाने बेलामा हजुरलाई एउटा म प्रश्न सोध्छु, छोटी मान्छे बढी बात नभनिदिनु होला। शर्मिला मल्ल दिदीलाई धेरै लाखौं दर्शकहरूले मन पराउनुहुन्छ, तर शर्मिला मल्ल दिदीले पनि मन पराएको एकजना नायिकाको नाम लिनु कसको नाम लिनुहुन्छ? मलाई मन पर्ने सुन्दर लाग्ने करिश्मा मानन्दर हजुर, अनि अभिनयमा एकदम त्यो उ गर्ने चाहिँ मलाई जलसा मन पर्छ, एक्टिङ पनि। अनि त्यो चमक दमक अलिकति त्यो हुन्छ नि, अलि डान्सहरुमा अलिकति लचकता अलिकति त्यो हुन्छ नि, त्यो चाहिँ मलाई जलसाको मन पर्छ। सुन्दरी नायिका भनेर एकदम राम्री चाहिँ करिश्मा मानन्दर लाग्छ। अच्छा, नायकमा चाहिँ को मन पर्छ हजुरलाई? मलाई नायकमा सबैजना मन पर्छ, तथापि पनि शर्मिला मल्ल दिजुले मन पराएको नायक हजुर? मलाई कृष्ण मल्ल मन पर्छ। कृष्ण मल्ल हजुर। अच्छा, पछिल्लो चरणमा नयाँ पुस्ताको नायकहरुमा हजुर? नयाँ पुस्ताको नायकमा मलाई प्रदीप खड्का मनपर्छ हजुर। अनि त्यसपछि नायिकामा हजुर? नायिकामा वर्षा राउत। वर्षा राउत पछिल्लो चरणमा हजुर? हजुर, पछिल्लो चरणको फिल्महरु पनि हेरिराख्नु भएको छ हजुर? म हेर्छु, बेला बेलामा हेर्छु। शर्मिला दिदीले पहिलो चोटी हलमा गएर हेरेको फिल्म कुन छ हजुर? पहिलो चोटी म त याद जिन्दगीमै पहिलो फिल्म हजुर? त्यो त मुवासँग मेरो मुवा पनि एकदम फिल्ममा एकदम मन पर्ने, मेरो मुवाले उपन्यास हेर्सिन्थ्यो होइन, अनि फिल्म पनि हेर्ने, त्यसकारण म मुवासँग फिल्म हेर्न जान्थेँ। अनि कुन फिल्म भन्ने चाहिँ मलाई याद छैन, कुन फिल्म हो मलाई याद छैन कुन फिल्म। अब हजुर जाने बेलामा एउटा कुरो भनिदिनुहोस् हजुर, शर्मिला दिजुको एकदम राम्रो बानी एउटा के छ र एउटा नराम्रो बानी के छ हजुर, हामीलाई भनिदिनुहोस् हजुर। दुख नमानु हजुर, छोटी मान्छे बढी बात भयो पानवालाले हजुर। अब राम्रो नराम्रो बानी चाहिँ तपाईँ मसँग फिल्म पनि गरिसक्नु भएको छ हैन हजुर, त्यत्रो दिनसम्म हामी सँगै थियौं हजुर हजुर, अनि तपाईँ भन्नु न। हामीलाई त हजुर कम बोल्नुहुन्छ, धेरै बोल्नुहुन्न, एकदम सिधा सादा लाग्छ, त्यही लाग्छ। हुन्छ नि मान्छेको नराम्रो बानी भनेको कस्तो हजुर, ढिलोसम्म सुत्ने, कहिले कोही समयमा पुग्न नसक्ने, अथवा मान्छेलाई विश्वास गर्ने चाँडै नै, त्यही भएर धोका खाने। अनि म त्यो सेटमा त सधैँ छिटो पुग्थेँ नि त, तपाईँभन्दा अगाडि नै पुग्थेँ। अनि भनेको त हजुरको के छ, एउटा चाहिँ अलिकति चाहिँ एउटा कुनै त्यस्तो बानी छ कि छैन नराम्रो चाहिँ हजुर? हैन, नराम्रो त मेरो सबै राम्रो बानी लाग्छ मलाई हैन। अलिकति म चाहिँ पहिला अलिकति लेजी भएको थिएँ, म अलिकति योगा पनि गर्थेँ, अनि त्यसपछि मैले फिजिकल फिटनेस त मतलब उसमा पनि जान्थेँ, जिममा पनि जान्थेँ, एरोबिक गर्थेँ। अनि मैले टोटल्ली छाडिसकेको थिएँ। अहिले मैले रेगुलर चाहिँ मर्निङ वाक गर्छु, अलिकति एक्सर्साइज गर्छु कि। अहिले चाहिँ मेरो बानी त्यही राम्रो छ। धन्यवाद, यो फिटिङ। अब हजुर एउटा अभिनेत्री, हजुरले शर्मिला दिजुले मन पराएको एकजना नेत्रीको नाम लिनुपर्ने कसको नाम लिनुहुन्छ? म नेत्रीको हजुर अभिनेत्री अभिनेत्री त हजुर हुन्छ, हजुरले नेत्री अझ एकजना चाहिँ नेत्री मन पराउनु भयो हजुर? मलाई गगन थापा मनपर्छ। गगन थापा हजुर? हजुर। नेतामा हजुर? नेतामा। अच्छा, अब नेत्री भनेको चाहिँ महिला नेत्रीमा को मनपर्छ? महिला नेत्री ठ्याक्कै मलाई आएन कि अहिले। धन्यवाद दिदी, बस धन्यवाद हजुर, आज हामीलाई समय दिनुभयो, चाहिँ आज हाम्रो दोकानमा आइदिनु भयो दिजु। अब तीज पनि आउँदैछ, एउटा सेलिब्रेटी, देशको सेलिब्रेटी हाम्रो दिदी बहिनीलाई हामीले दर पनि खुवाउनु पर्ने हजुर, आज मान्नुहोस् कि जोगिन्दरको यही दर हो हजुर, आज पान हजुर हैन। हामी हजुरसँग पैसा पनि लिँदैन हजुर, भने पैसा दिन पाउनुहुन्न हजुर? लिनुहुन्न, दिदीले आएर पान खाइदिनु भयो, अनि आउने इच्छा थियो, तपाईँले बोलाउनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद दिदी, बस हजुर जस्तो मान्छे एकचोटी नमन गर्छु हजुर। जय हो, जय राम। मिलाउनु पर्छ। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी। अरे जोगिन्दर बोले प्रणाम जी।